हेलो स्टुडेन्ट्स, हाउ आर यू? के छ खबर? सब ठिकठाक छ? मेरो नाम हो रामु पाण्डे र म तपाईँहरूलाई पढाइरहेको छु क्लास 11 को फिजिक्स। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ र मैले तपाईँहरूलाई यसभन्दा अगाडि भिडियो 5 मा मैले पढाएको थिएँ एप्लिकेसन अफ डाइमेन्सनल एनालाइसिस र भिडियो 6 मा मैले पढाएँ एप्लिकेसन अफ डाइमेन्सनल एनालाइसिस को सेकेन्ड पार्ट जहाँ मैले कुराकानी गरेँ कन्भर्सन फर्मुला र आज म बनाउँदैछु भिडियो 7 पनि तिम्रो एप्लिकेसन अफ डाइमेन्सनल एनालाइसिसकै थर्ड पार्टमा डिपेन्ड गरेको छ र यसमा कस्तो छ भन्दाखेरि कुनै पनि फिजिकल क्वान्टिटीको रिलेसन कसरी इस्टाब्लिस गर्ने भन्ने बारेमा है। एउटा कुनै फिजिकल क्वान्टिटी जस्तो मान तिमी कतै कुनै स्टुडेन्ट्स अथवा कसैले तिमीलाई सोधियो कि यो फिजिकल क्वान्टिटीको फोर्सको फर्मुला मान एकछिनलाई फोर्सको फर्मुला के होला तिमीले भन्छौ मलाई थाहा भएन। तिमीले के भन्छौ मलाई थाहा भएन भन्यौ भने डाइमेन्सनल एनालाइसिसले तिमीलाई अर्को मेथड सिकाउँदैछ जसबाट अब तिमीलाई फोर्सको फर्मुला डिराइभ गरेर तिमीले इजिली तरिकाले के गरिदिन्छौ फोर्सको फर्मुला यो हो भनेर भन्न सक्छौ। जसमा तिमीलाई एउटा कुरा याद गर्न पर्छ, फोर्स चाहिँ कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ। जस्तो आज हामी पढ्दैछौँ डिराइभ अ रिलेसन अफ अ फिजिकल क्वान्टिटी व्हिच डिपेन्ड्स अपन भेरियस फ्याक्टर्स र यसको हामी आज डिराइभ गर्न गइरहेका छौँ। स्टार्ट गरौँ, ठिक छ ल। जस्तो इक्जाम्पल 1 हेर यसलाई कसरी हामी सल्भ गर्ने भन्ने कन्सेप्ट। इक्जाम्पल 1 डाइमेन्सनल मेथड युज गरेर कुनै पनि फिजिकल क्वान्टिटीलाई कसरी हामीले डिराइभ गर्छौँ त्यसको बारेमा म अब तिमीहरूलाई पढाउन गइरहेको छु। जस्तो इक्जाम्पल 1 मा क्वेसन आउँछ तिम्रो डिराइभ F is equals to MA यसरी आयो मान बाई डाइमेन्सनल फर्मुला बाई डाइमेन्सनल फर्मुला ल। अब हेर जस्तो यसको सोलुसन कसरी गर्ने त हामीले भन्दाखेरि यसको सोलुसनको लागि हामीले के गर्छौँ त स्टुडेन्ट्स भन्दाखेरि सबैभन्दा सुरुमा हामीलाई के थाहा छ भन्दाखेरि यो डिराइभ गर्ने रिलेसन भनेपछि हामीले जुन फिजिकल क्वान्टिटी डिराइभ गर्दैछौँ त्यो फिजिकल क्वान्टिटी कुन कुन फ्याक्टरमा डिपेन्ड छ त्यो कुरा हामीलाई थाहा हुनुपर्छ, ठिक छ। जस्तो मान कसैले भनौँ तिमीलाई मोमेन्टमको फर्मुला भन भनेर तिमीलाई कसैले सोधिदियो भने मोमेन्टम भन्ने कुरा कुन कुन फ्याक्टरमा डिपेन्ड छ त्यो तिमीलाई के हुनुपर्छ थाहा हुनुपर्छ। यदि थाहा छैन भने हामीले इक्वेसन डिराइभ गर्न सक्दैनौँ। त्यही भएर मिनिमम रिक्वायरमेन्ट के छ भन्दाखेरि फोर्स F इक्वल्स टु F हामी यो प्रुभ गर्दै रहेछौँ। कुन मेथडबाट भनेको डाइमेन्सनल मेथडबाट हामी प्रुभ गरिरहेछौँ भने हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि फोर्स के कुरामा डिपेन्ड गर्छ त्यो कुरा हामीलाई थाहा छ र हामीलाई एक्ज्याक्ट रिलेसन थाहा भएन भने डाइमेन्सनलले अलिकति हल्का किसिमले के गरिदिन्छ तिमीलाई हेल्प गर्छ। त्यसैले अब यसको रिलेसन अब हामीले के गर्नुपर्छ भन्दाखेरि F इक्वल्स टु यहाँ हामी डाइमेन्सनल मेथडबाट प्रुभ गर्न गइरहेछौँ भने यसको लागि सुरुमा तिमीले यहाँ लेख्छौ हियर सोलुसनमा हामी यहाँ के भन्छौँ भन्दाखेरि हियर F डिपेन्ड्स अपन एउटा डिपेन्ड्स केमा गरेछ भन्दाखेरि मासमा गर्छ, एउटा डिपेन्ड्स मासमा गरेछ। F डिपेन्ड्स अपन केमा मासमा, त्यही भएर यसलाई लेख्दाखेरि F इज डाइरेक्टली प्रोपोर्सनल टु M लेख्ने यसरी, ठिक छ। F डिपेन्ड्स अपन मास, त्यही भएर F डिपेन्ड्स अपन मास। अब फेरि F डिपेन्ड्स फेरि क्या डिपेन्ड्स गरेछ F डिपेन्ड्स अपन F भनेको त हाम्रो के हो फोर्स हो। F डिपेन्ड्स अपन कहाँ भन्दाखेरि एसिलेरेसनमा, त्यही भएर यसलाई कसरी लेख्ने F इज A टु द A भयो। एसिलेरेसनलाई के भन्यो ए भन्यो। अब हेर
हामीले के गर्छौँ भन्दाखेरि यो यम कहिले कहिले के भइदिन्छ भन्दाखेरि के इक्वेसन खालि यस्तै न्युमेटरमै गएर बस्छ त भन्दाखेरि बस्दैन। भनेको कहिले कहिले के गर्छ भन्दाखेरि यफ इक्वल्स टु यस्तो रिलेसन पनि हामीले लेख्नुपर्ने हुन्छ यम डी स्क्वायर बाई आर। आर त कहाँ आयो भन्दाखेरि डिनोमिनेटरमा आइरहेछ भने यस्तो कुराको लागि आर कहिले तल पनि हुन सक्यो कहिले कहाँ हुन्छ माथि पनि हुन सक्यो। त्यो डिटरमाइन कसले गर्छ भन्दाखेरि यमको पावरले ए को पावरले। त्यही भएर यमको पावर यहाँ मैले के माने यक्स माने र ए को पावरलाई मैले यहाँ के माने वाइ माने। यस्तै एक्स एन्ड वाइ यस्तै जहिले पनि यो जुन फ्याक्टरमा डिपेन्ड गर्छ भनेर सोध्छ त्यो फ्याक्टरको माथि एउटा पावर लगाउन पर्छ है। जस्तो यममा भने यमको पावर एक्स माने। अब आरको फेरि फ्याक्टर ए छ ए को पावर कति माने वाइ माने। यो कुरा लेख्नै पर्ने हुन्छ है। अब यो दुईटालाई कम्बाइनिङ गर्थ्यो यसलाई के गर्थ्यो कम्बाइनिङ। अब हेर कम्बाइनिङ गर्यो भने के हुन्छ हेर कम्बाइनिङ गर्यो भने यफ इज डाइरेक्टली प्रोपोर्सनल टु एउटा यमको पावर यक्स आउँछ एउटा ए को पावर के आउँछ वाइ आउँछ। अब यो प्रोपोर्सनलिटी साइन हो। प्रोपोर्सनल साइनलाई हटाउनको लागि के राख्नुपर्छ यो त हामीलाई थाहा छ यमको पावर यक्स ए को पावर वाइ भयो है। यो हो हाम्रो रिक्वायर्ड रिलेसन है। यही नै हाम्रो रिक्वायर्ड रिलेसन हो। तर हामीलाई एक्स र वाइ को भ्यालु थाहा छैन। त्यसैले अब हामी के गर्छौँ भन्दाखेरि इक्वेसन 1 लाई डाइमेन्सनल फर्मुला युज गरिदिन्छौँ र यहाँ के भनेको के हो भन्दाखेरि के इज प्रोपोर्सनालिटी कन्स्टेन्ट भन्छौँ होइन र के भन्छौँ के इज प्रोपोर्सनालिटी प्रोपोर्सनालिटी कन्स्टेन्ट भनिदिन्छौँ र अब इक्वेसन फर्स्टमा हामी डाइमेन्सनल फर्मुला युज गर्छौँ। ल अब मैले यसमा के गरेँ भन्दाखेरि युजिङ डाइमेन्सनल फर्मुला यसमा युजिङ डाइमेन्सनल फर्मुला अन इक्वेसन कति भन्दाखेरि फर्स्टमा ल एफ भनेको फोर्स हो। फोर्सको डाइमेन्सनल फर्मुला कति हुन्छ भन्दाखेरि एम एल टी को पावर -2 इक्वल्स टु के त कन्स्टेन्ट हो। कन्स्टेन्टको डाइमेन्सन कति हुन्छ भन्दाखेरि 1 ल। त्यसपछि यम भनेको त के हो भन्दा मासको डाइमेन्सन यमको पावर कति हो भन्दाखेरि यक्स भयो। ए भनेको के हो ए भनेको एसिलरेसन हामीलाई थाहा छ। एसिलरेसनको फर्मुला कति हुन्छ भनेको यल टी को पावर -2 पावर कति वाइ हो। ल यसलाई लेखौँ यसलाई यम यल टी को पावर -2 इक्वल्स टु यता कति हुन्छ भन्दा एम को पावर यक्स यहाँ कति हुन्छ भन्दा यल को पावर वाइ र टी को पावर कति भयो हेर त -2 वाइ हुने भयो हैन। कति भयो -2 वाइ ठिक छ नि। ल अब कसरी गर्ने भन्दाखेरि यो 1 भयो यो पनि 1 भयो। अब ल सल्भ गर्ने। अब इक्वेटिङ द पावर अफ एमएलटी गरौँ न त है। इक्वेटिङ द पावर अफ एमएलटी है त। एमएलटी को पावरलाई हामी इक्वेटिङ गरौँ। एक्स को पावर कति हुन्छ भन्दा 1 हुने भयो एक्स को पावर 1। वाइ को कति हुन्छ भन्दाखेरि 1 हुन्छ वाइ को पनि 1 हुने भयो। अब यसलाई पनि तिमीले सल्भ गर्यो भने -2y इक्वल्स टु -2 हुन्छ। त्यो भनेको y इक्वल्स टु कति आउँछ 1 नै आउँछ है। त्यही भएर यो मैले लिइनँ है त ठिक छ नि। मलाई x र y चाहिएको थियो यसमा x र y आयो त्यसैले मैले r को सल्भ गरिनँ। अब इक्वेसन फर्स्ट बिकम्स देन इक्वेसन फर्स्ट बिकम्स है। देन इक्वेसन फर्स्ट कस्तो हुन्छ देन इक्वेसन फर्स्ट यफ इक्वल्स टु कति यफ इक्वल्स टु हुन्छ के त्यसपछि m को पावर कति छ भन्दाखेरि 1 m को पावर 1 र a को पावर 1 हुन्छ है। र यहाँनिर के हुन्छ भन्दाखेरि बाई एक्सपेरिमेन्टले के को भ्यालु कति हुन्छ 1 हुन्छ किनकि यफ भनेको त्यही नै हुन्छ। त्यही भएर हामीलाई यो जुन डाटा छ एक्सपेरिमेन्टले के भनेको 1 यो तिम्रो डिपेन्ड गर्छ रिलेसनमा है। डाइमेन्सनलले कुनै पनि कन्स्टेन्टको भ्यालु यति नै हुनुपर्छ भनेर डाइमेन्सनल मेथडले सिकाउन सक्दैन। यो यसको ड्रब्याक्स हो। त्यसैले हामी के भन्छौँ भन्दाखेरि यो हामीलाई थाहा हुनुपर्छ के को भ्यालु यहाँ 1 राख्ने हो भने बल्ल यफ भनेको त एमै हुन्छ है। यो के को भ्यालु सधैँ 1 हुन्छ भन्दाखेरि हुँदैन। यो डिपेन्ड गर्छ रिलेसनमा है।
कहिले कहिले 1 हुन्छ, कहिले कहिले 6 पाई पनि हुनसक्छ। जस्तो कतिखेर 6 पाई हुन्छ भन्दाखेरि यफ भनेको जस्तो यहाँनिर लेखेँ यफ इज इक्वल्स टु 6 पाई इटा आरभी यस्तो रिलेसन दियो भने यो के को भ्यालु यहाँनिर हामीलाई बुझ्न पर्छ। के को भ्यालु कति भन्दाखेरि 6 पाई हुन्छ भनेर सम्झनु पर्छ। भनेको रिलेसन अनुसार हामीले के को भ्यालु राख्दै जान पर्छ। बाई यो कति एक्सपेरिमेन्टली के इज इक्वल्स टु 1, अब के इज इक्वल्स टु 1 राख, यफ इज इक्वल्स टु कति आयो भन्दाखेरि यफ भनेको 1 इन्टु कति भन्दाखेरि यम ए हुन्छ। यो भनेको यफ इज इक्वल्स टु यम ए हुनेको हेर। यति भएपछि हामीलाई केमा थाहा भयो भन्दा हामीलाई त थाहा पायो यफ भनेको त कति एमए हुँदो रहेछ। अब सम्झेँ मैले भन्न त पाइयो नि त हैन। यफ इज इक्वल्स टु कति एम के यो लेखेको देख्छ हेर्छ ल एकदम क्लियर छ। मेट्दे है त। अर्को रिलेसन फेरि म अब डिराइभ गर्न गइरहेको छु। यसलाई मेट्दे ठिक छ ल। माथिको पनि मेट्दे है। सी को डिराइभ द रिलेसन जुन थियो यसको पनि मेट्छु मैले। अब हामी आरको कुरा फेरि गर्छौँ यसमा। सबको बोर्डमा लेखेको मार्कर त मेटिँदैन त यो के भयो। ल स्टुडेन्ट्स अब म तिमीहरूलाई कुराकानी गरिरहेको छु आरको डेरिभेसन जहाँ हामी अब डिराइभ गर्दैछौँ इक्जाम्पल 2 र हामीले यफ इज इक्वल्स टु एमभी स्क्वायर बाई आर के गर्छौँ डिराइभ गर्नेवाला छौँ है। डिराइभ बाई डाइमेन्सनल मेथड र हाम्रा यसमा गिवन के छ भन्दाखेरि गिवन छ यफ भनेको फोर्स डिपेन्ड्स अपन यहाँ लेखे है यफ डिपेन्ड्स अपन एउटा मासमा एउटा छ भेलोसिटीमा एन्ड आरको छ रेडियसमा। आरको केमा रेडियसमा डिपेन्ड गर्छ के भन्दाखेरि फोर्स। र अब मलाई भन मासमा भेलोसिटी र रेडियसमा डिपेन्ड गर्ने फोर्सको रिलेसन कस्तो होला भन्दाखेरि यो हुन पर्ने हो। अब हामी बाई डाइमेन्सनल मेथड यो डेरिभेसन के गर्छौँ प्रुभ गर्छौँ। अब हेर यसको सोलुसन कस्तो छ सजिलो छ यो। फेरि पहिला कुरो सोलुसन स्टार्ट। अब पहिला के लेख फोर्स डिपेन्ड्स अपन केमा मासमा भनेपछि के हुन पर्यो यफ इज डाइरेक्टली प्रोपोर्सनल यम यस्तो हैन। त्यसपछि गएर केमा डिपेन्ड छ भेलोसिटीमा केमा डिपेन्ड छ भन्दाखेरि भेलोसिटीमा भनेपछि फेरि यफ इज डाइरेक्टली प्रोपोर्सनल भी यही हैन। त्यसपछि गएर फेरि केमा रेडियसमा भनेपछि फेरि यफ इज डाइरेक्टली प्रोपोर्सनल आर। अब यहाँ के लेख्ने एम को पावर एक्स वाई को भी को पावर वाई आर को पावर कति जेड यस्तै लेखिन्छ नि त है। फेरि भन्नुला सर यहाँ त आर तल छ नि हैन। हामीले यो आर डिटरमाइन के गर्छ भन्दाखेरि यो जेड को भ्यालुले डिटरमाइन गर्छ आर माथि बस्ने कि तल। त्यही भएर हामीले के बुझ्न पर्यो भन्दाखेरि गिवन जुन फिजिकल क्वान्टिटी छ त्यो के कुरामा डिपेन्ड गर्छ। जस्तो मासमा डिपेन्ड गर्छ मास, भेलोसिटीमा डिपेन्ड गर्छ भेलोसिटी, आरमा डिपेन्ड गर्छ आर। हामीलाई
डिनोमिनेटरमा छ कि न्युमिनेटरमा छ त्यसमा हामीलाई माइने लाग्दैन। हामीले के कुरा बुझ्न पर्यो भन्दाखेरि फिजिकल क्वान्टिटी कतिवटा फ्याक्टरमा डिपेन्ड छ, आरमा आरमा, भीमा मासमा मासमा। कुरा क्लियर छ? अगाडि बढाउँ ल। अब हेर कम्बाइनिङ गर। कम्बाइनिङ गरेपछि के पाइन्छ? f इज डाइरेक्टली प्रोपोर्सनल m को पावर x, v को पावर y र r को पावर j। अब यसलाई के हुन्छ हेर, f इज एउटा के आउने भयो m को पावर x, v को पावर y, r को पावर j। यो नै हाम्रो के हो? रिक्वायर्ड इक्वेसन भनेर भन्छु। यसलाई इक्वेसन फर्स्ट। अब के गर्ने? using the dimensional formula, है डाइमेन्सनल फर्मुला। युजिङ द डाइमेन्सनल फर्मुला। ल फोर्सको डाइमेन्सन कति भन्दाखेरि सर थाहा छ, नलेख्नुस्। m l t को पावर -2 इजिकल्स टु के को डाइमेन्सन? कन्स्टेन्ट। के भनेको यहाँ के हो भन्दाखेरि के इज प्रोपोर्सनालिटी सकिन्छ लेख्न? सकिन्छ कि सकिन्न? सकिन्छ। के प्रोपोर्सनालिटी कन्स्टेन्ट, के कन्स्टेन्ट हो, त्यसैले के को ठाउँमा 1। त्यसपछि गएर मासको डाइमेन्सन m को पावर x, v भनेको भेलोसिटीको डाइमेन्सन कति हुन्छ? l t को पावर -1 पावरमा y। r भनेको रेडियस भनेपछि लेन्थसँग रिलेटेड छ, l को पावर कति? j। ल यसलाई राम्ररी लेखौँ त। अब मैले यसलाई लेखेँ m l t को पावर -2। के यो देखिन्छ र? यस। यसको 1 राखौँ है, यसको पनि 1। ल अब यहाँ हेर, यसको लेखौँ m को पावर x, m छैन भनेको m को पावर कति हो? x माथि। यो l को पावर y, यहाँ पनि l को पावर z छ, त्यसैले l को पावर कति लेख्छु म? y प्लस z। अब हेर यहाँ t यहाँ छ, t को पावर -y। ल इक्वेटिङ गर्दै इक्वेटिङ द पावर अफ कसको? m l t। देखिन्छ यो? हेरौँ ल ठीक छ। इक्वेटिङ द पावर अफ m l t। m को पावर x को पावर 1, x को भ्यालु आयो 1 कमा y प्लस z 1, y प्लस z 1 एकदम ठीक छ। त्यसपछि गएर -y -2 यो भनेको y भनेको त 2 नै हो। ठीक छ। ल y को भ्यालु कति? 2। अब हेर x को भ्यालु यहाँबाट हेरौँ त, यसलाई सर्ट गरौँ। y को भ्यालु त 2 छ, 2 प्लस z इक्वल्स टु 1। के z इक्वल्स टु -1 लेख्न मिल्छ? यस अफ कोर्स मिल्छ। z भनेको -1 लेख्न मिल्छ। भनेको x को भ्यालु 1, z को भ्यालु -1, y को भ्यालु 2 आयो। भनेको रिक्वायर्ड इक्वेसन कस्तो भयो हेरौँ? देन द इक्वेसन फर्स्ट। यो इक्वेसन हो नि त हाम्रो रिक्वायर्ड, हैन? भनेको f इज इक्वल्स टु कति? k m को पावर 1, v को पावर 2, z को पावर कति भन्दाखेरि माइनस। सर मिस्टेक जे छैन, r को पावर -1। ल अब कति भयो? f इज इक्वल्स टु k m v स्क्वायर बाई कति? r। के यति लेख्न सक्छु मैले? यस सर सक्नुहुन्छ। अब के भनेको हामीले रिलेसन यो डिराइभ गर्ने हो। के को भ्यालु त यहाँ कति कन्स्टेन्ट हेर 1 राख्दाखेरि कुरो मिलिरहेको छ। त्यही भएर यहाँ हामी लेख्छौँ बाई एक्सपेरिमेन्टली है। यो भ्यालु थाहा छ भने लेख्ने, थाहा छैन भने हामी यही नै हाम्रो रिकर्ड रिलेसन हो भनेर छोडिदिन्छौँ है। थाहा छ भने स्टुडेन्ट्स लेख, नत्र भने पर्दैन। बाई एक्सपेरिमेन्टली k इज इक्वल्स टु 1। के को भ्यालु जब 1 आउँछ त्यतिखेर f इज इक्वल्स टु 1 डट m v को स्क्वायर बाई r, र यहाँबाट तिम्रो आउँछ m v स्क्वायर बाई r। यो रिलेसन थियो हाम्रो f इज इक्वल्स टु m v स्क्वायर बाई
बाई डाइमेन्सनल मेथड। ठिक छ, क्लियर छ कुरोकानी, बुझिएको छ? यस सर, हजुरले पढाउनुहुन्छ त नबुझ्ने कुरै छैन भने होला कोही स्टुडेन्टले फेरि सर मेरो त खोपडी गरम गरम हुन लाग्यो भन्ने पनि भयो होला। ठिक छ ल स्टुडेन्ट्स, अब हामी अर्को डेरिभेसन, अर्को इक्वेसन डिराइभ गर्दैछौँ। सर म त झ्यालबाट हेर्न लाएँ नि, सामने वाली खिड़की में एक मस्त सा चांद रहता है, सरका कुरा त मेरो दिमागमा आएको छैन, म के गरौँ, म के गरौँ, म के गरौँ। ल स्टुडेन्ट्स, अब हामी अर्को फेरि डेरिभेसन गर्दैछौँ है। एउटा इक्जाम्पल छ हेर, स्टुडेन्ट्स लेख, स्टुडेन्ट्स claims that है time period of a simple pendulum है, simple pendulum, time period of a simple pendulum is 2 pi square root L by G, where is he correct or not? यस्तो सोधेछ र भनेको एउटा स्टुडेन्टले टाइम पिरियड अफ द सिम्पल पेन्डुलम 2 पाई L by G भनेर के गरिदियो, लेखिदियो, वेदर ही इज करेक्ट अर नट। यो हामीले के गर्ने, चेक गर्ने। यसमा हेर स्टुडेन्ट्स, हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि फिजिकल जुन क्वान्टिटी छ त्यो कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ। जस्तो टाइम पिरियड, यहाँ के टाइम पिरियड जुन छ, टाइम पिरियड के कुरामा डिपेन्ड गरेछ भन्दाखेरि एउटा एलमा एउटा जीमा। हामीलाई फिजिकल क्वान्टिटी जसको रिलेसन हामीले निकाल्दैछौँ त्यो क्वान्टिटी कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ त्यो कुरा थाहा हुनुपर्छ। जबसम्म कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ थाहा हुँदैन तबसम्म हामी कुनै पनि इक्वेसन डिराइभ गर्न डाइमेन्सनल मेथडबाट सक्दैनौँ। त्यसैले हामीलाई यहाँ थाहा हुन पर्यो कि उसले लेखेको थियो यो एलको स्क्वायर कति रङ थियो होला, जी मिलेको थिएन होला अथवा मिलेको थियो होला, तर फ्याक्टर चाहिँ हामीलाई के हुन पर्यो, थाहा हुन पर्यो। भनेपछि अब यसमा हेर, वेयर थोरै अझै लेखेँ, वेयर यल इज इफेक्टिभ लेन्थ भन्छ है यसलाई है, इफेक्टिभ लेन्थ यसलाई नयाँ वर्ड हो, पुरै लेखिदिन्छु, इफेक्टिभ लेन्थ है। त्यसपछि गएर यल, यो यल हो, यल। ल अब जी तिम्रो हो एसिलरेसन ड्यू टु ग्रेभिटी है, एसिलरेसन ड्यू टु ग्रेभिटी। यति कुरा हामीलाई गिभन छ। अब यसको सोलुसन हामी निकाल्छौँ भनेको उसले लेखेको कुरा ठिक छ कि छैन भनेर हामी के गर्छौँ, डाइमेन्सनली यसलाई के गर्छौँ, चेक गर्छौँ, डाइमेन्सनली चेक गर्छौँ, चेक बाई डाइमेन्सनली है, चेक बाई डाइमेन्सनली। क्वेश्चन नै यसको चेक बाई डाइमेन्सनली है, हामी चेक गर्छौँ डाइमेन्सनली यो करेक्ट छ कि छैन। ल स्टार्ट गरौँ। ल अब हेर यसको
सोलुसनको लागि हामी के भन्छौँ टाइम पिरियड केमा डिपेन्ड छ एउटा लेन्थमा एउटा एक्सिलरेसन ड्यू टु ग्रेभिटीमा त्यही भएर हामी भन्छौँ टाइम पिरियड टी है डिपेन्ड्स अपन भनेर लेख्छौँ है डिपेन्ड्स अपन केमा डिपेन्ड छ भन्दाखेरि इफेक्टिभ लेन्थमा डिपेन्ड्स अपन इफेक्टिभ लेन्थमा डिपेन्ड छ ल इफेक्टिभ लेन्थमा डिपेन्ड छ भने यो त यल हो यसलाई कसरी लेख्ने अरे टी इज यल को पावर एक्स हुने भयो यो अर्को केमा डिपेन्ड छ एउटा डिपेन्ड छ एक्सिलरेसन ड्यू टु ग्रेभिटीमा त्यही भएर अर्को लेख्छौँ एक्सिलरेसन ड्यू टु ग्रेभिटी एक्सिलरेसन ड्यू टु ग्रेभिटी भनेपछि अर्को डिपेन्ड्स अन जी टु दी पावर कति हुन्छ भन्दाखेरि जी भनेको त एक्सिलरेसन ड्यू टु ग्रेभिटी हो यसलाई हामी जी ले डिनोट गर्छौँ जी को पावर कति हुन्छ भन्दाखेरि वाई हुन्छ यही दुईटा फ्याक्टर मात्र डिपेन्ड छ नि हेर न टी एउटा यलमा एउटा जीमा डिपेन्ड छ भनेपछि लेख्ने तरिका यस्तो अब कम्बाइनिङ गर्छु कम्बाइनिङ भनौँ कम्बाइनिङ गऱ्यो भने के आउँछ र यल को पावर एक्स र जी को पावर वाई र अब टी इज इक्वल्स टु 4% साइन हटाइदेऊ यसमा के हुने भयो यल को पावर एक्स जी को पावर वाई हुन्छ ल अब यसलाई सल्भ यही नै हो हाम्रो रिक्वायर्ड इक्वेसन हामीले भनिरहेको छौँ नि त हैन यो नै हाम्रो रिक्वायर्ड इक्वेसन हो यसलाई इक्वेसन के गरौँ फर्स्ट गरौँ भनेपछि अब हामी डाइमेन्सनल फर्मुला लगाइदियौँ युजिङ डाइमेन्सनल फर्मुला युजिङ डाइमेन्सनल फर्मुला है युजिङ डाइमेन्सनल फर्मुला टी भनेको हाम्रो टी भनेको टाइमको डाइमेन्सनल टी मात्र के को कन्स्टेन्ट को डाइमेन्सन 1 यल भनेको इफेक्टिभ लेन्थ यल को पावर एक्स जी भनेको एक्सिलरेसन ड्यू टु ग्रेभिटी एक्सिलरेसन को डाइमेन्सन यल टी को पावर -2 वाई पावरमा ल यसको तल मैले यस्तो लेखेँ एम टु दी पावर 0 एल टु दी पावर 0 र टी को पावर कति 1 मात्र इक्वल्स टु यतापट्टि यस्तो लेखेँ यल को पावर एक्स छ यहाँ पनि यल को पावर वाई छ त्यही भएर यल को पावर एक्स प्लस वाई लेखेँ ठिक छ नि हेर एल को पावर एक्स एल को पावर फेरि वाई छ त्यही भएर यो लेखेँ अब फेरि टी को पावर -2 छ है तर यहाँ एम को पावर 0 छ यहाँ त एम छैन त्यसैले अब यसैमा मैले यहाँ अगाडि लेखिदिन्छु एम को पावर 0 ल अब इक्वेटिङ द पावर अफ एमएलटी equating the power of MLT यहाँ लेखे equating the power of MLT को पावर इक्वेटिङ गरेर 0 0 x प्लस वाई l को पावर x प्लस वाई छ यहाँ l को पावर 0 त्यही भएर x प्लस वाई 0 भयो n -2 यो कति y यहाँ कति y -2y इक्वल्स टु 1 -2y इक्वल्स टु 1 y इक्वल्स टु कति -1/2 ठीक छ y इक्वल्स टु -1/2 y भने यहाँ कति हुन्छ हेरौँ x -1/2 इक्वल्स टु 0 x भनेको 1/2 भनेको x को भ्यालु 1/2 y को भ्यालु -1/2 रहेछ देन इक्वेसन फर्स्ट कस्तो हुन्छ फर्स्ट भनेको t इज इक्वल्स टु k भनेको k नै हो त्यसपछि गएर l को पावर 1/2 र a को भ्यालु a को हैन g को भ्यालु हैन कसको g को भ्यालु -1/2 ल यसलाई मैले फेरि यस्तै लेखेँ यस्तै लेखेँ यसलाई t इज इक्वल्स टु k को k त्यसपछि गएर यसलाई मैले l 1/2 लेख्छु डिवाइडेड यसलाई g माइनसमा छ तल ल्याइदिन्छु g को पावर 1/2 लेख्छु अब यसलाई मैले k को k लेखेँ यसलाई स्क्वायर रुटमा लेख्न सकिन र l/g पाइएन र पाइयो हेर न l को पावर 1/2 g 1/2 स्क्वायर रुटमा l g भयो अब फेरि बाई एक्सपेरिमेन्टली अब हेर k को भ्यालु 1 लेख्न मिल्दैन किन k को भ्यालु त 2 पाई हुन्छ यदि थाहा छ भने लेख थाहा छैन भने छोड्देऊ है
थाहा छ भने लेख्ने। बाई एक्सपेरिमेन्टले के को भेल्यु अब 1 लेख्न मिल्दैन, किनभने के को भेल्यु एक्सपेरिमेन्टले कति आउँछ 2 पाई आउँछ। त्यसैले के को भेल्यु कति लेख्नु पर्यो 2 पाई लेख्ने। के को भेल्यु 2 पाई आएपछि अब कति भयो भन्दाखेरि t इक्वल्स टु 2 पाई स्क्वायर रुट l/g भनेको त्यो स्टुडेन्टले जुन एक्सप्रेसन टाइम पिरियड अफ अ सिम्पल पेन्डुलम लेखेको थियो त्यो के रहेछ हि इज करेक्ट रहेछ नि त। हि इज के करेक्ट, हि इज के हो करेक्ट, किनकि डाइमेन्सनल एनालाइसिसमा पनि यो कुरा के छ करेक्ट देखियो। त्यही भएर यो भयो अर्को एउटा फिजिकल रिलेसन। ल कति टाइम भएको छ एकचोटि हेरौँ। अहिले 30 मिनट्स भएको रहेछ है, अहिले 30 मिनट्स भएको छ। अब अर्को एउटा सानो प्रब्लम गरौँ फेरि है, एउटा सानो प्रब्लम गरौँ। ल मेट्दिम। ल अब हेर स्टुडेन्ट्स, अब तिनीहरूलाई मेट हुन्छ है, यसलाई मेट हुन्छ। कोई मुझे पढ़ने कहे, कहते हैं कहने तो जो भी हो जाए मैं पढ़ता रहूँगा। याहू मैं तो फिदा हो गया पर सर से है ना, मैं तो और उससे फिदा हो गया। डंग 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 डंग, सर भी तो अजीब है, सर की हालत बहुत बुरी है। याहू मैं निकला है सवेरे ही, सर का ख्याल आया, सर का ख्याल आया। ल स्टुडेन्ट्स, म अब गर्दैछु तिम्रो अर्को जसमा हामीलाई डिराइभ गर भनेर भनेको छ है। अर्को नेक्स्ट इक्जाम्पल छ र क्वेसनले भनेको छ डिराइभ गर। डिराइभ f इज इक्वल्स टु 6 पाई इटा आरभी है। f भनेको 6 पाई इटा आरभी। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि फोर्स डिपेन्ड्स अन है, फोर्स डिपेन्ड्स अपन एउटा छ कोफिसिएन्ट अफ भिस्कोसिटीमा, कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको छ है, केमा डिपेन्ड छ फोर्स कोफिसिएन्ट अफ भिस्कोसिटी, जहाँ इटा भनेर भनेको छ के इटा है, इटा। र अर्को छ फेरि कमा रेडियस, रेडियस अफ स्फेरिकल बल भनेर भनेको छ कमा, र भी हो टर्मिनल भेलोसिटी है, भी टर्मिनल भेलोसिटी, टर्मिनल भेलोसिटी, टर्मिनल भेलोसिटी अफ बल फॉलिंग ऑन फ्लूइड है, फॉलिंग ऑन फ्लूइड, टर्मिनल भेलोसिटी अफ फॉलिंग ऑन फ्लूइड। अब फेरि यसको लेख्ने तरिका उही नै हो पुरानो। मैले के भनेको थिएँ भन्दाखेरि तिमीले अब यसको सोलुसन निकाल। सोलुसनको लागि पहिला के भन्न, फोर्स डिपेन्ड्स अपन भन्न, f डिपेन्ड्स अपन, f डिपेन्ड्स अपन। हेर त कतिवटा फ्याक्टरमा डिपेन्ड्स छ। 6 पाई भनेको के फ्याक्टर हो होइन, यो त कन्स्ट्यान्ट हो। 6 पाई त हाम्रो के हो कन्स्ट्यान्ट हो। भनेको केमा डिपेन्ड गर्छ भन्दाखेरि इटामा। इटा भनेको त कोफिसिएन्ट अफ भिस्कोसिटी डिपेन्ड्स अपन, एउटा हो कोफिसिएन्ट अफ भिस्कोसिटी है, कोफिसिएन्ट अफ भिस्कोसिटी जसलाई इटा भन्न पाइयो। त्यही भएर f इज इटा यो ए। अर्को के हुने भयो भन्दाखेरि रेडियस, अर्को छ रेडियस। रेडियसलाई त आर भनिएको छ भन्दाखेरि फेरि f इज आर। आरको पावर यहाँ एक्स लेखे पनि हुन्छ, यहाँ एक्स लेख्दै मैले, यहाँ कति लेख्दै y लेखेँ। त्यसपछि अर्को छ के
भेलोसिटी आरको केमा भेलोसिटीमा, त्यही भएर भेलोसिटी v गराइदियो भनेपछि यफ इज v को पावर कति z भइदियो र। अब कम्बाइनिङ गर फेरि कम्बाइनिङ गर्यो भने यफ इज डाइरेक्टली प्रोपोर्सनल टु इटा एक्स आर को पावर y र v को पावर कति z हुन्छ हैन। अब यो यफ इक्वल्स टु यहाँ त के आउँछ, यहाँ एउटा इटा यो x हुनेको आर को पावर यो y हुन्छ, v को पावर कति हुन्छ z हुन्छ। यो नै हाम्रो के हो रिक्वायर्ड रिलेसन हो। अब हेर आर को हामीलाई थाहा छ यो कोएफिसिएन्ट अफ भिस्कोसिटी इटा भन्ने जुन रिलेसन छ त्यो रिलेसन चाहिँ हामीलाई यहाँ अलिकति मैले भन्दै तिमीलाई हेर कोएफिसिएन्ट अफ भिस्कोसिटीको बारेमा। कोएफिसिएन्ट अफ भिस्कोसिटी कोएफिसिएन्ट अफ जुन भिस्कोसिटी छ यो तिम्रो फोर्स भिस्कस फोर्स भनेर भन्छ। यसको भ्यालु हुन्छ तिम्रो इटा ए डिभी बाई डिएक्स है। यो एफ तिम्रो डिपेन्ड गर्छ फोर्समा, एफ डिपेन्ड गर्छ फोर्समा, ए डिपेन्ड गर्छ एरिया है। त्यसपछि गएर डिभी जुन छ यो भनेको चेन्ज इन भेलोसिटी हो, यो चेन्ज इन भेलोसिटी, चेन्ज इन के हो भेलोसिटी, र डिएक्स जुन हो चेन्ज इन डिस्प्लेसमेन्ट भन्ने पनि हुन्छ, चेन्ज इन डिस्प्लेसमेन्ट है, चेन्ज इन डिस्प्लेसमेन्ट है, चेन्ज इन डिस्प्लेसमेन्ट, चेन्ज इन डिस्प्लेसमेन्ट। अब हेर डिभी भेलोसिटी हो, डिएक्स डिस्प्लेसमेन्ट हो भनेपछि हामीले इटाको डेफिनेसन इटा भनेको हामीले निकाल्न खोज्यो भने कति हुन्छ भन्दाखेरि एफ डिभाइडेड बाई ए इन्टु डिभी बाई कति डिएक्स। ल अब एफ को डाइमेन्सन राख, ए को डाइमेन्सन राख, भेलोसिटीको डाइमेन्सन राख, डिस्प्लेसमेन्टको डाइमेन्सन राख्यो भने तिम्रो एन्सर कस्तो हुन्छ भन्दाखेरि यम एल को पावर -1 टी को पावर -1 यस्तो आउँछ। यम एल को पावर -1 टी को पावर -1 भनेर आउँछ है। यो हो हाम्रो कोएफिसिएन्ट अफ भिस्कोसिटीको डाइमेन्सन। अब हामी यो डाइमेन्सन हामीले गरिसकेपछि यतातिर जाउँ युजिङ डाइमेन्सनल फर्मुला, युजिङ डाइमेन्सनल फर्मुला, फर्मुला युज गर्छौ। डाइमेन्सनल फर्मुला तिमीले युज गर्यो भने यो यम एल टी को पावर -2 हुन्छ, के को डाइमेन्सन कति 1 हुन्छ, इटा भनेको यम एल को पावर -1 टी को पावर -1 इजिकल्स टु एक्स पावरमा एक्स जाने हो। त्यसपछि आर को कति हुन्छ एल, एल को पावर कति y हुनेको, त्यसपछि गएर v को डाइमेन्सन कति हुन्छ एल टी को पावर -1 पावरमा कति हुन्छ z हुन्छ है। अब यसलाई मैले लेखेँ फेरि यम को पावर 1 एल को पावर 1 टी को पावर -2 इजिकल्स टु। अब यतापट्टि हेरौँ यम को पावर कति हुन्छ, यहाँ x छ, यम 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 छैन, m को पावर x मात्रै हुन्छ। अब एल को पावर -x छ र एल को पावर +y पनि छ, एल को पावर +z पनि छ। त्यसमा t को हेर त t को पावर -x छ, यहाँ कति छ t को पावर -z छ। ल इक्वेटिङ गरौँ अब के गर्ने इक्वेटिङ गर्छु ल। अब हाम्रो इक्वेटिङ गरौँ है। ल इक्वेटिङ गर, इक्वेटिङ द पावर भन है, इक्वेटिङ द पावर, पावर इक्वेटिङ गर्यो भने x को भ्यालु कति छ 1 छ, x को भ्यालु 1। त्यस्तै गरेर हेर त -x, -x प्लस y प्लस z इजिकल्स टु कति छ 1 छ, इजिकल्स टु 1 छ। त्यस्तै गरेर हेर त -x माइनस z इजिकल्स टु कति छ -2 छ, कति छ -2 छ। ल अब हेर सल्भिङ गर यो तीनटै इक्वेसनलाई है, सल्भिङ गर एलाई है तीनटा एलाई सल्भिङ तिमीले गर्यो भने तिमीले पाउँछौ x को भ्यालु 1 y को भ्यालु पनि 1 र z को भ्यालु पनि कति 1 नै हुन्छ सल्भिङ गर्यो भने है। यसलाई सल्भिङ गर x को भ्यालु 1 y को भ्यालु 1 र z को भ्यालु कति आउँछ 1 नै आउँछ। ल अब यो भ्यालु आइसकेपछि अब के गर यो इक्वेसनलाई त हामीले कति मान्थ्यौ इक्वेसन 1 मानिरहेको थियौ हैन, इक्वेसन कति 1 मानिरहेको थियौ भने नाउ इक्वेसन फर्स्ट बिकम्स
इक्वेसन फर्स्ट बिकम्स अब हेर त f इक्वल्स टु के त्यसपछि गएर इटा टु द पावर a r टु इटा टु द पावर a भनेको x को भ्यालु कति छ हेर त 1 r को भ्यालु 1 र v को भ्यालु पनि कति 1 नै हुने भयो भनेपछि यो कति आयो f इक्वल्स टु के इटा r v हुने भयो तर एक्सपेरिमेन्टली हामीलाई के को भ्यालु त कति दिएको छ 6 पाई एक्सपेरिमेन्टली भनेर लेख्ने है एक्सपेरिमेन्टली भनेर एक्सपेरिमेन्टली के को भ्यालु कति लेख्न पाइयो 6 पाई लेख्नु पर्यो है यो भ्यालु थाहा छ भने लेख्ने थाहा छैन भने छोड्ने अघि नै भनिसकेको छु त्यही भएर f को भ्यालु कति हुने भयो भन्दाखेरि 6 पाई इटा r v डिराइभ भयो कि भएन रिलेसन दिस इज रिक्वायर्ड एक्सप्रेसन जुन हामीलाई रिलेसन के गरेको थियो डिराइभ गर्न भनेको थियो स्टुडेन्ट्स आज हामीले पढ्यौं एप्लिकेसन अफ डाइमेन्सनल एनालाइसिस को थर्ड पार्ट जहाँ हामीले कुराकानी गर्यौं एउटा फिजिकल क्वान्टिटी को कसरी रिलेसन इस्टाब्लिश गर्ने भनेर है र यस पछाडी अर्को भिडियो म लिएर आउँछु जहाँ म तपाईहरुलाई पढाउने छु इरर एनालाइसिस है नयाँ टपिक छ इरर एनालाइसिस र तपाईहरुलाई बहुत मजा आउनेछ म नेक्स्ट भिडियो लिएर आउँदै छु तबसम्मको लागि हैव अ नाइस डे गुड बाई